नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्रीले दोस्रो पटक मृगौला प्रत्यारोपण गरेर फर्किसकेपछि चिकित्सकहरूले भनेका थिए आराम गर्नुपर्छ भनेर। कम्तीमा पनि 3 महिनासम्म 6 महिना त यसबाट पूर्ण रूपमा स्वास्थ्य लाभ गर्नको लागि समय लाग्छ भनेर। तर प्रधानमन्त्रीलाई चिकित्सकहरूले दिएको सुझावले खास काम गरिरहेको छैन। प्रधानमन्त्रीलाई चिकित्सकहरूले दिएको सुझावले खास काम गरिरहेको छैन। त्यसैले जब प्रधानमन्त्री शिक्षण अस्पतालबाट बाहिर निस्किरहेका थिए त्यति बेला व्हीलचेयरसम्म पनि प्रयोग नगरिकन प्रधानमन्त्री म फिट छु भन्ने भान पार्नको लागि हिँड्दै बाहिर आएका थिए। त्यस लगत्तै उनले भेटघाटलाई बाक्लो रूप दिएका छन् र सोमबारसम्म आइपुग्दा उनले मन्त्री परिषदको बैठक नै डाकिसकेका छन्। यस्तो हतारो र तातो बैठक, छलफल, भेटघाट प्रधानमन्त्रीलाई किन जरुरी परेको छ, यो एउटा निकै धेरै चिन्ताको विषय बनेको छ। प्रधानमन्त्रीको स्वास्थ्यले आराम खोजिरहेको छ, तर प्रधानमन्त्रीको मनले हतारो गरिरहेको छ। यो स्वास्थ्य र मन, यो तन र मनको बीचमा किन मन मिलिरहेको छैन, किन मतभेद भइरहेको छ? आजको हाम्रो मूल चासोको विषय रहेको छ र कार्यक्रमको सुरुवातमा चाहिँ एकजना नेता भनिरहेका छन् प्रधानमन्त्री तपाईँ रेस्ट गर्नुस् भनेर। त्यही कुरा नै हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ। उहाँ स्वस्थै हुने अवस्थामा पनि उहाँले यो मुलुकपट्टि जुन कर्तव्य निर्वाह गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको थिएन। व्यापक भ्रष्टाचारका काण्डहरू भएका छन्, संवैधानिक अङ्गहरूको तोडमोड गरिकन राजनीतिकरण भएको छ, परराष्ट्र नीतिमा असन्तुलन आएको छ। अब हरेक कुरामा हेऱ्यो भने अब नेपाली जनता अहिले चाहिँ 3 करमाथि कर तगेर अहिले ढाड बाँच्ने अवस्थामा पुगेका छन्। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नै, केपीजी मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी नै आफ्नो मूल कर्तव्यमा च्युत। उहाँले दिनुभयो उचित। उहाँलाई आराम गर्न दिने बेला पनि आएको छ। उहाँलाई आराम होस् भन्ने म कामना गर्छु र आराम गर्न जे गर्नुपर्छ गर्नु। काण्डै काण्ड, चाहे त्यो ललिता निवास जग्गाको काण्ड होस्, चाहे त्यो बुढी गण्डकीको बिना ठेक्का दिएको काण्ड होस्, चाहे यो अहिले भर्खरै यो प्रेस उसको काण्ड होस्, सम्पूर्ण काण्डै काण्डले भरेको अवस्था छ। प्रधानमन्त्रीलाई प्रधानमन्त्रीकै दलका नेताहरूले पनि रेस्ट गर्नको लागि सुझाव दिएका छन्। मन्त्री परिषदकै केही सदस्यहरूले पनि प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाकै कारणले उहाँले आराम गर्न जरुरी रहेको छ भनेर सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। प्रधानमन्त्रीलाई उहाँको दलभन्दा बाहिर रहेका राजनीतिक दलका नेताहरूले त खुलेआम आराम गर्नुस् भनेर सुझाव दिएकै छन्। तर प्रधानमन्त्री चाहिँ पार्टीभित्र र सरकारमा जहाँ आफूले पत्याएका व्यक्तिहरूलाई राखिएको छ तिनलाई पनि प्रधानमन्त्री पत्याइरहेका छैनन्। जस्तो उपचारकै लागि अस्पताल जाँदाखेरि पनि प्रधानमन्त्रीले आफूले पत्याएको मध्येको एकजनालाई कार्यवाहक दिन सक्दथे, तर त्यो काम पनि उनले गरेका छैनन्। पार्टीभित्र नपत्याउने, पार्टीले भनेको कुरा नमान्ने, सरकारमा रहेका मानिसहरूलाई विश्वास नगर्ने प्रधानमन्त्रीमा यो खालको समस्या चाहिँ किन देखा परेको छ त? यो कुरालाई लिएर विपक्षी दलले संसदमा आवाज उठाएको छ। सरकारको कामको बारेमा उसले प्रश्न पनि तेर्साइदिएको छ। अग्रगामी शक्तिहरूको मागलाई समेटेर
हामी क्रान्तिको नेतृत्व गरेका राजनीतिक पार्टीहरूले र सरकार समेतले यो सरकार पनि त्यो मोर्चाको एउटा शक्ति भएको नाताले अग्रगामी संशोधनको लागि सोच्नुपर्ने एउटा अवस्था भएको सन्दर्भमा तर यो सोच्नुपर्ने अवस्था हुँदाहुँदै अहिले अनेक खेलका असान्दर्भिक सत्ताधारी पार्टीभित्र र नेपाल सरकारभित्र एउटा असान्दर्भिक किसिमका गन्थन मन्थनहरू छलफलहरू बहसहरू भइराखेको अवस्था छ। त्यो भनेको के हो भन्दाखेरि एउटा पार्टीभित्रको जोड घटाउलाई मिलाउनको निमित्त अहिलेको संविधानमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट 3 जना सदस्यहरू राष्ट्रसभामा मनोनित गर्ने संवैधानिक व्यवस्था छ। त्यसलाई एउटा पार्टीको आन्तरिक जोड घटोलाई मिलाउनको लागि त्यो 3 लाई 3 होइन अब 7 गर्नु पर्यो भन्ने बहस चलिराखेको छ। बहस कता हुनुपर्ने, बहस कहाँ हुनुपर्ने, संविधान संशोधनै हो भने बहस कहाँ हुनुपर्ने, तर बहस कहाँ भइराखेको छ। एउटा व्यक्तिलाई अगाडि सारेर अब राष्ट्रसभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउनु पर्यो भने एउटा व्यक्तिलाई अगाडि सारेर एउटा नेतालाई अगाडि सारेर संविधानको बहस भइराखेको छ। संविधानको बहस कहाँ भइराखेको छ? सत्ताधारी पार्टीभित्र एउटा अध्यक्षले आफ्नै पार्टीका एकजना केन्द्रीय नेतालाई भन्दाखेरि अहिले तपाईहरू केही दिन पर्खिनुहोस्, हाम्रो पार्टीभित्र बारा र पर्सालाई बागमती प्रदेशमा मिलाउने र बाँके बर्दियालाई कर्णाली प्रदेशमा मिलाउने भनेर हामी छलफल गर्दैछौँ। भित्र हाम्रा त्यस्ता छलफलहरू पनि भइराखेका छन्। त्यसकारणले बागमती प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने भन्ने कुरामा तपाईँहरू धेरै कुराहरू नगर्नुहोस्। धेरै कुराहरूले पार्टीभित्र बहस भइराखेको छ भन्दाखेरि बहस कहाँ हुनुपर्ने, बहस कहाँ कस्तो भइराखेको, कस्तो हुनुपर्ने, कस्तो बहस भइराखेको छ। त्यसकारणले म के कुरामा विशेष जोड दिन चाहन्छु भन्दाखेरि अहिले साँच्चीकै नेपालका अग्रगामी शक्तिहरूलाई, नेपाली क्रान्तिको नेतृत्व गर्ने मुख्य रूपमा 2टा राजनीतिक शक्तिहरू, वामपन्थी शक्ति र नेपालको लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस, मुख्य रूपमा यी 2टा राजनीतिक शक्तिहरूको बीचमा नेपालमा अहिलेको यो संविधानलाई अझ परिष्कृत गर्ने र संविधानको रक्षा गर्ने सन्दर्भमा केही एउटा मिनिमम लेभल अफ अन्डरस्ट्यान्डिङ, एउटा न्यूनतम समझदारी, राष्ट्रिय स्तरबाट समझदारी, एउटा सहमतिको खाँचो छ। अन्यथा जे परिदृश्यहरू राप्रपाको तर्फबाट या साझा पार्टीको तर्फबाट या अन्य केही फोर्सेसहरूको तर्फबाट जुन एउटा परिदृश्यहरू बनाइँदैछ, यो कुनै कागताली मात्रै हो, केही एउटा फगत एउटा संयोग मात्रै हो कि यस पछाडि केही चिजहरू भइराखेको छ, यसका पछाडि केही डिजाइनहरू, पोलिटिकल डिजाइनहरू छन्, के छ भन्ने कुरालाई यो देशको सम्माननीय प्रधानमन्त्री आफैले पनि केही महिना अगाडि बालुवाटारको एउटा बैठकमा, सर्वदलीय बैठकमा भन्नुभएको थियो कि मुलुकको राजनीतिक प्रणालीलाई नै उलटपुलट गर्ने केही चलखेलहरू भइराखेको छ। स्वयं सम्माननीय प्रधानमन्त्री स्तरबाट यो कुराको स्वीकारोक्ति भएको छ। त्यसकारणले म के कुरामा गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु भने नेपाल सरकारलाई, नेपालका सत्ताधारी पार्टीलाई र नेपाल सरकारलाई कि कहीँ तपाईहरूको अकर्मण्यताले, कहीँ तपाईहरूको कार्यशिथिलताले, कहीँ तपाईहरूको आन्तरिक द्वन्द्वले, तपाईहरूको आन्तरिक घर झगडाले कहीँ यो मुलुक एउटा पोलिटिकल एक्सिडेन्टमा, प्रतिगमनकारी दुर्घटनामा जाने त होइन। प्रधानमन्त्रीको कामको बारेमा प्रश्न विपक्षी दलले संसदमा उठाएको छ। त्योभन्दा बाहिर रहेका दलहरूले पनि सरकारको कामको बारेमा प्रश्न उठाएका छन्। प्रधानमन्त्रीकै कुरा गर्ने हो भनेदेखि त्यो भेटघाट र लगत्तै प्रधानमन्त्री अस्पताल पुगेको बेलुका चाहिँ भिडियो कन्फरेन्स मार्फत सार्क राष्ट्रका राष्ट्र प्रमुखहरूसँग संवादमा रहेको कुरालाई पनि राजनीतिक दलका नेताहरूले निको मानेका छैनन्। त्यहाँ स्वास्थ्य लाभ गरिकन आफ्नो मन्त्री परिषदको उप प्रधानमन्त्री या अन्य कोही मन्त्रीलाई भिडियो कन्फरेन्समा राख्न सकिन्थ्यो भनेर पनि सुझाव दिएका छन्। तर प्रधानमन्त्रीलाई यी सुझावहरूले पनि काम गरिरहेको छैन। के कारणले त? यसको पछाडिको आशय के हो त? हामी त्यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। प्रधानमन्त्री एक किसिमको हतारोमा देखिन्छन् र छिटो काम फत्ते गर्नुपर्छ भन्ने ढङ्गबाट आशयबाट मनसायबाट प्रेरित भएको पनि देखिएको छ। एउटा प्रधानमन्त्रीलाई मुलुक बनाउने अभिलाषा हुनु, उत्कट अभिलाषा हुनु साह्रै धेरै खुसीको कुरा हो, तर त्यो त्यस्तो बेलामा मात्रै सम्भव र सफल हुन्छ जति बेला प्रधानमन्त्रीको स्वास्थ्यले काम गर्दछ। त्यसैले अङ्ग्रेजीमा भन्ने पनि गरिन्छ हेल्थ इज वेल्थ। पहिला त यो शरीर नै हुनु पर्यो, यो शरीर स्वस्थ रहनु पर्यो, त्यसपछि मात्रै प्रधानमन्त्रीले गर्ने काम, प्रधानमन्त्रीले गर्ने निर्णय सही र उच्च मान्यताका हुनेछन्। तर यो काम गर्नको लागि प्रधानमन्त्रीको स्वास्थ्यले साथ दिइरहेको छैन भनेर पार्टीकै र पार्टी बाहिरका राजनीतिक कर्मीहरूले भन्दा पनि प्रधानमन्त्रीलाई किन चित्त बुझिरहेको छैन? सरकारले संसदलाई कति काम दिन सकिरहेको छ? यस्ता थुप्रै प्रश्नहरू रहेका छन्। संसदकै कुरा गर्ने हो भनेदेखि पनि सभामुख भनिरहेका छन् सरकारले बिजनेस दिएको खण्डमा हामी अघि बढ्नेछौँ भनेर, र थुप्रै विषयमध्ये एउटा विषयमा संसदले आवाज पनि उठाएको छ सरकारको तर्फबाट। त्यो आवाज चाहिँ के छ त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। यो कोरोनाको कारणले अलिकति यतातिर बहस केन्द्रित भए पनि त्यो बहसमै छ, छलफलमा छ। पास गर्ने कुरा भएपछि सत्तारूढ पार्टी हैन, त्यो पार्टीका नेताहरू अनि दल नेता, उपनेता अनि पार्टी विभिन्न पार्टीका मुख्य सचेतक, प्रमुख सचेतकहरू, यिनीहरूको बिचमा पनि छलफल चलिरहेको छ र राष्ट्रिय रूपमा पनि छलफल चलिरहेको छ। अब त्यसमा चाहिँ फेरि बेला आएपछि मैले त सहजीकरण गर्ने कुरा न हो, हाजिर गरेर हिँड्ने भन्ने कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि कतिपय कामले गर्दा पनि त्यस्तो भएछ। किनभने पार्टीका नेताहरू धेरै अहिले मान्य सदस्यहरू हुँदो रहेछ अनि पार्टीका अभियानहरूमा जानुपर्ने हुनाले नि त्यसो भएको छ। अर्को चाहिँ अब अलिकति त्यसमा के गर्नु भएको छ तपाईँले भन्दाखेरि परामर्श समितिमा पनि मैले कुरा गरेको छु, छुट्टा छुट्टै पनि खास नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सांसदहरूसित पनि कुरा गरेको छु र यो सायद अब फेरि समग्र व्यवस्थापनै राम्रो हुँदै जाने क्रममा यो पनि राम्रै हुन्छ होला। मुख्यतः फेरि जनताले हामीलाई त्यही काम गर्नका लागि पठाएका छन्, हामीले सबभन्दा बढी प्राथमिकता सदनलाई नै दिनुपर्छ भन्ने कुरामा मैले सकेसम्म छलफल चलाउन कोसिस गर्छु। उपसभामुखको कुरा पनि के हो भने यो क्वेसन औपचारिक जस्तै हुन्छ फेरि, किनभने अब उपसभामुखको बारेमा चाहिँ अब दलहरूको बिचमा समझदारी भएपछि सभामुखले त त्यो कार्यतालिका अथवा निर्वाचन तालिका सार्वजनिक गर्ने मात्रै भूमिका हुने हो। यस सम्बन्धमा चाहिँ मैले सत्तारूढ पार्टीको उपनेतासित कुराकानी गर्दाखेरि अब यो हाम्रै जिम्मेवारीको कुरा हो, हामी छलफल गर्दैछौँ। त्यो हामीले छलफलको निष्कर्ष हुनसाथ तपाईँलाई खबर गर्छौँ र निर्वाचन तालिका सार्वजनिक गर्नुहोला भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो। प्रधानमन्त्री हतारमा देखिँदाखेरि थुप्रै मानिसहरूले आश्चर्य प्रकट गरेका छन्। थुप्रै मानिसहरूले यो उम्दा इच्छाको एकदमै सराहना पनि गरेका छन्। तर प्रधानमन्त्रीमा केही गरौँ भन्ने चाहना हुने, प्रधानमन्त्री अन्तर्गतकै मन्त्री परिषदका सदस्यहरू अलिकति आलस्यको भावमा हुने, यो कुरा चाहिँ किन तालमेल मिलिरहेको छैन? यो प्रश्न पनि उत्तिकै उठिरहेको छ। सँगै नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ, तर त्यो नेपाल कम्युनिस्ट पार्टीलाई पनि प्रधानमन्त्रीले विश्वासमा लिन सकिरहेका छैनन्। त्यहाँ पनि आन्तरिक किचलो, मतभेद र मनभेद दुवै खालका भइरहेका छन्। कारण के त? हामी एकजना राजनीतिक विश्लेषक बनाई यहाँ प्रस्तुत गरिरहेका छौँ।
नाकाबन्दीका बेला जसरी हामीले आछु बेहोर्नु परेको थियो, अब अहिले कोरोनाले करिब स्थिति त्यही छ। त्राइमामको स्थिति छ। कोरोनासँग कसरी जुझ्ने, यो हो नि एजेन्डा त। अनि यिनको किता काट, यो सांसद हुने, ऊ के हुने, त्यो हाम्रो विषय हो। र हामीले त जस्तो यी हारुवाहरूलाई त 5 वर्ष नेपाली जनताले त छुट्टी देखाउन्। अनि ती लुवाङ्गेलाई सांसद हुन, फलानु हुन हामी किता काट हुनुपर्ने? किन हुनुपर्ने किता काट? यो हाम्रो विषय होइन। यो किता काट उनीहरूको विषय हो, नेपाली जनताको विषय होइन। हामी त्यसमा चाहिँ किचोलो गर्नेपट्टि छैनौँ। र यस्तो कुरालाई मैले देख्दा मूल प्रवाहीकरण पनि गर्नु हुँदैन। यति भनिदिनुपर्छ र छुट्टी लिनुपर्छ। कुनै अरू कुरामा डिबेट गऱ्यो भने एउटा सूचना जान्छ तल, आम मान्छेले चाहिँ जानकारी पाउँछन्। भनेको वामदेवको प्रश्न पनि यही भयो। वामदेवलाई पनि त वामदेवकै लागि त यो सब भइरहेछ नि। ल वामदेवका लागि राष्ट्रिय राजनीतिमा यस्तो कोलो हुनुपर्ने किन? ल मलाई भने एउटा पनि कारण बताइदिनुहोस् त। वामदेव सत्तामा गएका छैनन् भनौँ भने पटक पटक गृहमन्त्री भएका छन्। अब नेपाली जनताले अन्याय गर्न चाहेको भनौँ भने निर्वाचित गराएर पठाएका पनि छन्। एकपटक तिमी यसपटकलाई तिमी विश्राममा बस भन्ने नेपाली जनताको म्यान्डेट हो। अनि त्यसलाई वामदेवले सम्मान गर्नु पर्दैन। आज मात्रै म सोसियल मिडियामा देखिरहेको थिएँ ईश्वर पोखरेलको, मैले नै हो उहाँलाई कास्कीबाट चुनाव लड्नु भनेको प्रस्ताव गर्ने नै मै हुँ। अनि त्यति बेला किन नलडे त? फेरि त्यहाँ लडेको भए त भइहाल्थ्यो। त्यो प्रक्रियाबाट आएर भन्नुभयो प्रधानमन्त्री भएको भए त भइहाल्थ्यो। नेपाली जनतालाई किन यिनीहरू दुःख दिन्छन्? किन गिजोल्छन् यिनीहरू? किन यिनका लागि हामीले डिभाइडेड किन हुनुपर्ने? के कारण छ त्यस्तो? यिनका लागि हामी मर्नुपर्ने, यिनका लागि हामी भिड्नुपर्ने, यिनका हामी कटाक्ष गर्नुपर्ने, यिनका लागि त्यस्तो किन गर्नुपर्ने? हामीले यी लडौँ, भिडुन्, उनीहरू गरून्, त्यसो कि चलो हामीलाई नदिउन्। हामीले त टक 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 गरेर यो प्रमुख प्रतिपक्ष, यो सरकार पक्ष, यसलाई 5 वर्ष भूमिका खेल्ने, यसले 5 वर्ष त्यहाँबाट छुट्टी लिएर बस्नुपर्ने भन्ने म्यान्डेट अस्तिको निर्वाचनमा दिइसकेका छौँ। अब उनीहरू एकैचोटि 5 वर्षपछि हामी कहाँ आएर यो विषय हामीले उठाएका थियौँ, ती विषय हामीले यो तरिकाले पुरा गर्न सक्यौँ, यो कारणले गर्दाखेरि यी विषय हामीले पुरा गर्न सकेनौँ, त्यसको फेरिस त उनीहरूले हामीलाई दिनुपर्छ। हामीसँग सरकारको विषय त्यति मात्रै हो। यिनीहरूको लडाइँ भिडाइ, यिनकी स्वास्नी, यिनकी छोरी, यिनकी बुहारी गधा हौँ हामी। त्यसमा किन हामीले डिबेट गर्नुपर्ने? त्यस के कारण छ त? यिनलाई नारायण काजीलाई त्यहाँ लानुपर्ने, किन लानुपर्ने? नारायण काजी भनेको भगवान हो यो देशको। वामदेवलाई लानै पर्ने, संविधान संशोधन पनि गर्नुपर्ने, प्रधानमन्त्री पनि किन बनाउनु पर्ने? के छ वामदेवमा त्यस्तो? नेपाली जनताले त केही छैन भनेर दिइसके त टिकट। अनि पार्टीको विधानमै 70 वर्षको उमेर हत्यो सिद्धियो। यिनीहरूले अब समाजसेवा गर्नुपर्छ, पार्टीमा संरक्षण दिनुपर्छ। अब सरकार र पार्टी बिचको टकराव हो भनौँ भने क्याबिनेटमा भएका मान्छे पनि सचिवालयमा छन्। क्यारे बादल क्याबिनेटकै मान्छे हुन्। ईश्वर पोखरेल त छन्, तर प्रतिपक्षको हिसाबबाट हेर्दाखेरि त्यो उनीहरूले प्रश्न पार्नुपर्छ नि। यो सरकार र पार्टीको टकराव हो कि अरू कुनै टकराव हो? मैले देख्दाखेरि यो टकराव प्रचण्ड र केपी ओलीको हो र अरूलाई प्रचण्डले मुङ्रो बनाएको कुरा हो। यो वामदेव के जातिलाई चाहिँ मुङ्रो बनाएर केपी ओलीको टाउकामा हान्ने यो प्रपञ्च हो। प्रधानमन्त्री हतारोमा देखिएका छन्। प्रधानमन्त्री हतारोमा एक्लै चलेर सम्भव छ कि छैन यो देशको विकास, समुन्नति र उन्नतिको कुरा? प्रधानमन्त्रीसँगै प्रधानमन्त्रीको टिम कति हतारोमा रहेको छ? प्रधानमन्त्रीसँगै प्रधानमन्त्रीसँग त्यो ब्लुप्रिन्ट, यो देश निर्माणको कति रहेको छ? यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैले प्रधानमन्त्रीले हतारो गर्नुपर्छ देश निर्माणका खातिर, शान्तिका खातिर, समृद्धिका खातिर। तर त्यो सँगसँगै प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्दछ र आफ्नो टिम र आफ्नो मन्त्री परिषद र आफ्नो पार्टीलाई पनि विश्वासमा लिनुपर्दछ। देश निर्माणको लागि सत्ता पक्षले मात्र पुग्दैन, विपक्षीलाई पनि विश्वासमा लिनुपर्दछ। यो कुरा प्रधानमन्त्रीले जति छिटो मनन गर्नेछन् त्यति छिटो देशको
कायापलट हुनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।